नमस्ते सिनेपा टिभी हेर्दै हुनुहुन्छ म वर्षा छु र सिनेपाटीको ब्रान्ड न्यू एपिसोड जिम टाइममा चाहिँ आज फेरि म उपस्थित भइसकेको छु र पक्कै पनि धेरै समय भइसकेको छ जिम टाइममा तपाईँले मिस गर्नुभएको छ भने चाहिँ सो नयाँ एपिसोड आइसकेको छ र आज चाहिँ मसँग आज म यो ड्रिम्स फिटनेस स्टुडियोमा छु जसको सञ्चालक हुनुहुन्छ प्रकाश केसी र आज चाहिँ को हुनुहुन्छ जिम टाइममा भनेर चाहिँ म तपाईँलाई एकैछिनमा इन्ट्रोड्युस गराउँदैछु र आज हामी यहाँ जिम टाइममा चाहिँ फिटनेस रुटिन कभर गर्न आइपुगेका छौँ सो फलो मी ओके सो म चाहिँ यहाँ ड्रिम्स फिटनेसमा आइसकेको छु र यहाँ एकदमै चलिरहेको छ सुरु भइसकेको छ एक्सर्साइजको सुरुवाती यहाँ मसँग हुन्छ प्रकाश केसी दाई र त्यसै गरी नायिका हुनुहुन्छ नन्दिता केसी वेल मैले तपाईँलाई डिस्टर्ब गर्न आइसकेको छु हेलो दुवैजनालाई वेल सो तपाईँहरूको आजको यो फिटनेस रुटिन र फिटनेस जर्नीको बारेमा चाहिँ हामीले कभर गर्न आएका छौँ प्रकाश दाईलाई पनि स्वागत छ र त्यसै गरी नन्दिता दिदीलाई पनि स्वागत छ वेलकम थ्याङ्क यू सो मच तपाईँहरू रेडी हुनुहुन्छ आज हामी तपाईँहरूको फिटनेस रुटिन सेगमेन्ट चाहिँ रिभिल गर्नलाई ओके हामी रेडी छौँ सबै ठिकठाक चलिरहेको छ एकदम एकदमै एकदमै थाकित थकित हुनुहुन्छ अझ सुरु नै भएको छैन छैन अब वार्म अप गर्दै छौँ वार्म अपमा छौँ थाक्ने टाइमै भएको छैन अझै ओके सो हामी चाहिँ अब उहाँहरूको फिटनेस जर्नी हेर्नेछौँ है त ओके सो हामीले उहाँहरूको फिटनेस उहाँहरूले उहाँहरू किन यति धेरै फिट हुनुहुन्छ भन्ने सेक्रेट चाहिँ सायद हामीले बाहिर ल्याइसकेका छौँ र तपाईँले हेरिसक्नु भएको छ मै थाकेँ तपाईँहरूलाई हेर्दा हेर्दा सो यहाँबाट सुरु गरौँ होइन कस्तो रह्यो आजको वर्कआउट ओभर एकदमै कस्तो हुन्छ भने वर्कआउट गरेपछि त एक किसिमको एनर्जी भित्रबाट आउँछ नि त्यो फ्रेसनेस के अनि त्यो फिल हुन्छ त्यही फिल रह्यो कि अहिले पनि सेम थिङ कति वर्ष भयो नन्दा दिदीले गर्न थाल्नुभएको मैले गर्न लगाएको थुप्रो भइसक्यो मैले सुरुबाटै वर्कआउट गर्थेँ जिम चाहिँ गर्न लगाएको 10-12 वर्ष भयो कि 10-12 वर्ष भयो होला सधैँभरि एकै भइराख्ने एकै नाश यो मेन्टेन गर्न यो जरुरी चाहिँ छ वर्कआउट जरुरी छ जरुरीको बारेमा हामी एकैछिनमा कुरा गर्छौँ यहाँ प्रकाश दाई पनि हुनुहुन्छ ड्रिम्स फिटनेस स्टुडियो भन्न आउँछ किनभने म स्टुडियो पनि उहाँ चलाउनुहुन्छ होइन सो ड्रिम फिटनेसको सञ्चालक पनि हुनुहुन्छ र तपाईँ आफै पनि यहाँ सञ्चालक भइकन पनि आफै पनि तपाईँले वर्कआउट गराउनुहुन्छ होइन सो प्रकाश दाईलाई स्वागत पनि छ र प्लस अलिकति भनिदिनु आज ओभरअल कस्तो आज एकदमै रमाइलो लागिरहेछ बहिनीसँग वर्कआउट गर्नु भनेपछि अलिक छुट्टै मजा आउँछ हाम्रो स्टामिना लेभलहरू स्ट्रेन्थ लेभल भनौँ न त्यो सबै कुराहरू टाइमिङहरू पर्फेक्ट हुन्छ सो बहिनीसँग चाहिँ एकदमै रमाइलो लागिरहेछ मैले हेरेँ वर्कआउट हेर्दाखेरि मलाई पसिना आयो दिनमा कति पटक गर्नुहुन्छ एक टाइम गर्छु म हजुर अनि सिकाउँदा सिकाउँदा तपाईँ पनि त हुन्छ होला नि लाइक तपाईँले ट्रेन पनि गराउनुहुन्छ धेरैजनालाई होइन अलिकति टायर्ड त हुन्छ तर जस्तो आफ्नो एउटा प्लान अनुसार आफ्नो गोल सेट अनुसार गरेको वर्कआउट र हामीले ट्रेनीलाई सिकाउँदाको चाहिँ एकदमै फरक हुन्छ ट्रेनर भएकोको च्यालेन्ज चाहिँ के छ कति रुन्छन् मान्छे जस्तै म होइन गाह्रो छ यो एउटा जस्तो मेरो चाहिँ प्राय पर्सनल ट्रेनिङ मात्र हो अनि जब मान्छे यहाँ एउटा गोल बनाएर गोल सेट गरेर जस्तो म यति केजी बढाउँछु अथवा यति केजी घटाउँछु अथवा वेट लस गर्छु फ्याट लस गर्छु स्ट्रेन्थ लेभल डेभलप गर्छु अथवा बडी नै बनाउँछु एउटा माइन्ड र गोल सेट गरेर आउनुहुन्छ र मैले त्यो एउटा टाइम अफ पिरियड राखेर त्यो टाइममा उहाँहरूलाई ट्रान्सफर्मेसन गर्न चाहिँ एकदमै च्यालेन्जिङ छ सो म उहाँहरूको कम्प्लिट वर्कआउट प्लानदेखिको डायट मैले जानेको अब डायट र न्युट्रिसनको बारेमा अझै मैले धेरै मलाई राइट्स छैन किनकि मेरो म चाहिँ फिटनेस ट्रेनर भएको हिसाबले मैले फिटनेसमा चाहिँ एकदमै बढी फोकस गर्छु अनि कतिजना अब न्युट्रिसनको डक्टरसँग पनि अब उहाँहरूलाई कुराकानी गराएर उहाँको गोल प्लान उहाँहरूको बडी वेट हाइट एज अनुसारको चाहिँ उहाँहरूको डाइट प्लान न्युट्रिसन प्लान चाहिँ त्यो म प्लानिङ गराएर अनि वर्कआउट चाहिँ म फलो गरेर उहाँलाई चाहिँ एउटा ट्रान्सफर्मेसनको गोलमा चाहिँ लैजान्छु सो एकदमै च्यालेन्जिङ छ
समय प्रकाश दाई एकदमै व्यस्त र सेलिब्रिटी फिटनेस भनौँ न एउटा ट्रेनरको रूपमा पनि हामी चिन्न सक्छौँ. धेरैजना सेलिब्रिटीलाई तपाईँले गराउनुहुन्छ होइन. सो नर्मली हामी देखिरहेका हुन्छौँ तपाईँको पोस्टहरू स्टोरीहरू. र फरक चाहिँ के छ नन्दिता दिदीसँग तपाईँले, किनभने हामी जति बेला कुरा भएको जब एकदम धेरै एक्साइटेड हुनुभएको थियो, नन्दिता बहिनीसँग चाहिँ म गर्छु ल उहाँसँग भिडियो बनाऊँ न वर्षा भनेर. सो यताबाट आएको अफर पनि हो यो होइन. एउटा कुरा बहिनीसँग एकदमै हामी दुईजनाको एउटा हुन्छ नि फ्रेङ्कली हुनुहुन्छ बहिनी, अनि हरेक कुराहरू मिल्छ होइन. अब हेड फिटनेस सम्बन्धी अनि अब हेड कनेक्सन भनौँ न त्यो पनि एकदमै राम्रो छ. त्यसपछि उहाँको टाइम पङ्क्चुअल, बहिनी हामी यो टाइमबाट वर्कआउट गर्छौँ भनेपछि उहाँ 15 मिनट 20 मिनट अगाडि आएर मलाई कुरेर बस्नुहुन्छ होइन. जस्तो मैले चाहिँ 1 घन्टा 1.5 घन्टा एउटालाई टाइम दिएको हुन्छु, त्यसपछि एउटा प्लानिङ हुन्छ, बहिनी चाहिँ एकदम टाइममा आउनुहुन्छ, अनि वर्कआउट पनि हामी यति टाइममा सक्छौँ, हामी यो गर्छौँ, आज कार्डियो सेक्सन अथवा स्ट्रेन्थ ट्रेनिङ अथवा वेट ट्रेनिङ अथवा हामी एप्स वर्कआउटहरू मोबिलिटी ट्रेनिङ, यसरी हामी एउटा प्लान गरेर गर्छौँ. त्यो टाइममा एकदमै हाम्रो सबै चिजहरू मिल्छ क्या. अघि भने नि जस्तो हाम्रो स्ट्रेन्थ लेभल, त्यसपछि हाम्रो टाइमिङ, मेन टाइमिङ हेर्दा पनि एकदमै राम्रो देखिन्छ क्या हाम्रो वर्कआउटहरू. अनि त्यसरी बहिनीलाई चाहिँ मैले चुज गर्नुको रिजन चाहिँ त्यो हो. एकदमै धेरैमा थोरै मात्र हो धेरै पछि दाइले लाइक भनौँ न यसरी आफ्नो लेभलको कोही स्ट्रेन्थ अझ बढी भएको चाहिँ पाउनु भएको. एकदमै यसमा चाहिँ म एकदमै खुसी छु नन्दिता बहिनीप्रति. कस्तो छ उहाँको बडी टाइप, लाइक कतिको जरुरी छ उहाँलाई एक्सर्साइज, किनभने गरे हेरेको अनुसार एकदमै धेरै एक्सर्साइज गर्नुहुँदो रहेछ पहिल्यैबाट होइन. सो एकदमै डेडिकेट हुनुहुन्छ एउटा कुरा त, अनि त्यहाँबाट उहाँले अहिले अब उहाँको नेपाल बसाइ एकदमै गाह्रो छ होइन. उहाँको आफ्नै धेरै रिजनहरू छ, त्यसको बावजुद पनि उहाँ चाहिँ 1 घन्टा 1.5 घन्टा टाइम निकालेर जसरी पनि आइराख्नु भएको, त्यसको मिनिङ चाहिँ उहाँ एकदमै वर्कआउटमा चाहिँ डेडिकेसन. उहाँको भनाइ के छ भने जस्तो 24 आवर्स हुन्छ हामीसँग, 1 आवर्स चाहिँ हाम्रो सबैभन्दा इम्पोर्टेन्ट हेल्थको लागि दिनुपर्छ भन्ने चाहिँ जस्तो उहाँको र मेरो एउटै गोल छ क्या. 23 आवर्स हामी फ्यामिली, बिजनेस अथवा जे पनि हुनसक्छ, 1 आवर चाहिँ हामी आफ्नो सबैभन्दा इम्पोर्टेन्ट हेल्थको लागि छुट्याउँछौँ. बहिनीको चाहिँ त्यो एउटा चाहिँ नारा नै छ क्या. यता अब नन्दितासँग थोरै कुरा गर्न चाहेँ, त्यो मोटिभेसन चाहिँ कहाँबाट लिएर आउनुहुन्छ? सुरुमा कस्तो हुन्थ्यो भने एउटा मेरो एउटा भनाइ के छ भने हरेक कुराहरूको लागि आफ्नो टाइम चाहिन्छ कि. जस्तै मोबाइलको लागि पनि चार्ज गर्छौँ नि हामी, मोबाइल दिनभरि चलाउनलाई होइन, ल्यापटप पनि चार्ज, हरेक कुराहरू चार्ज गर्छौँ कि. त हाम्रो बडीको लागि पनि चार्ज चाहिन्छ कि, एउटा आफ्नो टाइम चाहिन्छ नि त होइन. त्यो चाहिँ आफू फिट हुनुपर्छ भित्रबाट भन्ने त्यो मोटिभेसन चाहिँ मबाटै आउने कुरा हो होइन. र कति कुराहरू जस्तै पहिला म प्रकाश दाईसँग म जोडिन चाहन्छु है, कुरा गर्न चाहन्छु. प्रकाश दाईको देखिरहन्थेँ कि मैले फेसबुकमा, हामी पहिला त त्यति धेरै चिनजान थिएन, एकचोटि भेट भएको थियो है दाई हाम्रो, अनि त्यसपछि बोलचाल चाहिँ भइरहेको थियो. अनि उता अब अमेरिका भए पनि मैले वर्कआउट गर्ने, मेरो सबैभन्दा म खुसी हुने ठाउँ भनेको जिम र हाइकिङ हो कि. त्यहाँ जाँदाखेरि चाहिँ मलाई दिनभरि हाइक गर भने पनि हाइक गर्न सक्छु, विकली 1 टाइम म हाइकिङ जान्छु. अनि त्यसपछि जिममा गएर मलाई 4-5 प्रकाश दाईले बहिनी भयो अब भन्नुहुन्छ कि मलाई. अनि त्यो मोटिभेसन चाहिँ म आफै भित्रबाट निकाल्छु कि म फिट हुनुपर्छ भन्ने खालको कुराहरू चाहिँ. ओके, नेपाल बसाइमा त दाईले भनेको जस्तै धेरै चिजहरू पनि छ, आफ्नो कामहरू भयो, त्यो बेला पनि तपाईँले समय निकालेर गरिराख्नु भएको छ. सो अब हामीलाई हेर्दाखेरि त अब अमेरिका जस्तो ठाउँ हुन्छ नि, एकदमै व्यस्त ठाउँ, त्यहाँ काम गर्नु कामहरू हुन्छ, लाइक हरेक चिज मिलाउनु पर्ने हुन्छ. त्यो बेला चाहिँ कसरी तपाईँले टाइम मिलाउनुहुन्छ, लाइक कसरी भनौँ न स्टार्टिङदेखि नै कसरी त्यो स्केड्युलहरू मिल्दै गयो? बरु पहिला बहिनी यहाँ चाहिँ गाह्रो थियो कि टाइम मिलाउन, किनभने हाम्रो सुटिङ कति बेला भइदिन्थ्यो अनि त्यो सुटिङको टाइमिङै हुँदैन नि त. जस्तै हाम्रो बिहानदेखि रातिसम्म पनि सुटिङमा बस्नुपर्ने हुन्थ्यो, त्यस्तो हुन्थ्यो. त्यति बेला पनि मैले टाइम निकाल्थेँ कि. अमेरिकामा त बरु एउटा टाइम टेबल हुन्छ कि, यो टाइम वर्कको लागि, यो टाइम आफ्नो लागि, यो टाइम साथीभाइको लागि भन्ने खालको एउटा टाइमिङ हुन्छ. त्यही भएर मलाई चाहिँ यहाँभन्दा बरु त्यहाँ इजी लाग्यो कि टाइम निकाल्न, आफ्नो लागि टाइम निकाल्नको लागि चाहिँ. ओके, डाइट प्लानहरू कतिको फलो गर्नुहुन्छ, लाइक वर्कआउट मात्र कि तपाईँको फोकस चाहिँ केमा छ? वर्कआउट मात्र गरेर हुँदैन होइन दाइ, डाइट मोस्ट इम्पोर्टेन्ट चाहिँ हेल्दी रहनको लागि. डाइट 3 चिज चाहिँ चाहिन्छ जस्तो लाग्छ कि मलाई, डाइट, वर्कआउट अनि मेडिटेसन.
यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो हेल्थको लागि चाहिँ. सो तपाईँ गएर जिममा दिनभरि जिम गरे पनि गएर बिहानै बेलुकी यति अब कार्ब्सहरू व्हाइट राइसहरू जङ्क फुडहरू खाइदिनु भयो भने वर्थ इट नै छैन कि, कामै छैन. त्यही भएर डाइट चाहिँ मोस्ट इम्पोर्टेन्ट छ फलो गर्नको लागि. कति गाह्रो छ डाइट फलो गर्नलाई, प्रकाश दाईको डाइट पनि या तपाईँले फलो गरिराख्नु भएको डाइट कतिको चिट गर्नुहुन्छ? म चाहिँ त्यस्तो फुडी होइन, मलाई खाना चाहिँ एकदमै धेरै खानु पर्दैन. त्यही भएर चाहिँ म आफ्नो डाइट आफ्नै किसिमको डाइट हुन्छ त्यसलाई नै फलो गर्छु. त्यस्तो गाह्रो छैन, तर कति मान्छेहरू त एकदम फुडी हुन्छ नि त, उहाँहरूले चाहिँ गाह्रै हुन्छ. मलाई चाहिँ त्यस्तो गाह्रो छैन, चिट डे चाहिँ गर्छु. जस्तै अहिले नेपालमा आएको बेलामा चाहिँ मैले आफ्नो डाइट फलो गर्छु भनेर फेरि पाउँदै पाउँदैन कि. आमा हुनुहुन्छ, आमाले खानै पर्छ भनेर बिहान पनि खुवाउनुहुन्छ बेलुकी पनि खुवाउनुहुन्छ. म जहिले पनि उताबाट आउनुभन्दा 4-5 केजी चाहिँ गेन गरिरहेको हुन्छु नेपाल आउँदाखेरि. यसपालि चाहिँ त्यति भएन क्यारे, लाइक त्यो अनुसारको भयो, त्यो वर्कआउटले गर्दाखेरि कभर गरे भएको थियो. तर अहिले त फाइनल्ली उहाँको एकदम राम्रो, जस्तो एउटा उहाँ सुरुमा आउँदा उहाँको 13-14% बडी फ्याट थियो, अहिले फाइनल्ली चाहिँ 8%मा आएको छ. अब यसको मिनिङ त उहाँले एकदमै फलो गर्नुभएको छ डाइट चाहिँ. अघि दिदीले भनेको जस्तै फुडीहरूलाई एकदम धेरै कन्ट्रोल गर्न गाह्रो हुन्छ, जस्तै म पनि छु यहाँ. दाइले मलाई एकदम धेरै गाली गरिराख्नुहुन्छ यो बारेमा. स्टोरी आउँछ अनि वर्षा यो भएन, जस्तो उनीहरू जिम जान्छन् होइन, जिमबाट निस्किएपछि उनीहरूको खाना, जस्तो नर्मली म एउटा चियाको कुरा गर्छु, वर्षाको क्यापुचिनो फेभरेट होला जस्तो लाग्छ अमेरिकन है, त्यो चाहिँ राम्रो छ. जस्तो जिमबाट हजुरले 200+ क्यालोरी बर्न गरेर आउनुहुन्छ होइन, बाहिर निस्केर हजुरले अब प्रोसेस सुगरहरू भएको कति चिजहरू खाइरहेको देख्छु क्या. त्यसको मिनिङ चाहिँ त्यो जिम गर्नु चाहिँ व्यर्थ भयो क्या हजुरलाई. भनेपछि हजुरले जिममा गएर 200 क्यालोरी बर्न गर्नुभयो, जिमबाट बाहिर ढोकामा आएर क्यान्टिनमा गएर हजुरले 400-500 क्यालोरी चाहिँ इन्टेक गर्नुभयो. यस्तो फुडीहरूसँग इन्काउन्टर गर्दाखेरि या तपाईँले ट्रेन गराउँदाखेरि चाहिँ उहाँहरूलाई रोक्नलाई, उहाँहरूलाई त्यो कन्ट्रोल हुन्छ नि, कन्ट्रोलिङ पावर बिल्डअप गराउनु चाहिँ कतिको गाह्रो हुन्छ एज अ ट्रेनर? एकदमै गाह्रो हुन्छ उहाँहरूलाई. म एकैचोटि चाहिँ कन्ट्रोल गर्न दिन्न उहाँ, पहिला म उहाँहरूलाई खानाको बिहानदेखि बेलुकासम्म के खानुहुन्छ त्यो सोध्छु, त्यसको लिस्ट निकाल्छु. त्यसपछि त्यसैलाई हेल्दी वेमा चाहिँ कसरी कन्भर्ट गर्ने, जस्तो उहाँले व्हाइट राइस खाइराख्नु भएको छ भने उहाँलाई ब्राउन राइसमा लगिदिन्छु, रेड मिट खाइराख्नु भएको छ भने व्हाइट मिटमा लगिदिन्छु होइन. अनि त्यसपछि जस्तो उहाँले सुगरहरू खाइराख्नु भएको छ भने त्यसैलाई नेचुरल सुगरहरू केमा पाइन्छ, फ्रुट्सहरू भेजिटेबल, त्यो कुराहरू चाहिँ उहाँहरूलाई रेफर गर्छु. त्यसरी उहाँलाई जस्ट चेन्जमा छ, जे खाइराख्नु भएको छ त्यही तर हेल्दी वेमा चाहिँ कन्भर्ट गर्छु सुरुमा. अनि त्यसपछिको अर्को प्रोसेस भनेको चाहिँ उहाँहरूलाई क्यालोरी डेफिसिटमा, जस्तो घटाउने गोल छ, फ्याट लसको गोल छ भने उहाँहरूलाई त्यसपछि क्यालोरी डेफिसिटको प्लानमा लगेर बिस्तारै उहाँहरू आफै, जस्तो एक महिनामा उहाँहरू आफ्नो बडीमा जति चेन्ज पाउनुहुन्छ नि त्यसपछि मैले केही गर्नु पर्दैन, आफै आफूसँग मोटिभेट हुनुहुन्छ, त्यसपछि डायट फलो गर्न थाल्नुहुन्छ, वर्कआउट फलो गर्न थाल्नुहुन्छ. त्यही नै सबैभन्दा ठुलो कुरा. सो जिमै नगरेको एकदमै लामो समयसम्म जिम नगरेको त्यस्तो कुनै हुन्छ वर्कआउट नगरेको? मेरो सरी, लास्ट इयर 1.5 इयरसम्म चाहिँ मैले गरिनँ सरी, किनभने मेरो एक्सिडेन्ट भएर नी सर्जरी गराएको थिएँ मैले. त्यति बेला चाहिँ म त पागल जस्तो नै हुन्थेँ, म त नी डक्टरले ब्यान गरेको थियो र पनि म जिम चाहिँ गइनँ, तर घरमै म योगा भए पनि आफूलाई आफूले फिल गर्थेँ कि कतिको पेन हुन्छ हुँदैन भनेर. विकली हाइकिङ चाहिँ सर्जरी गरेँ नि, हाइकिङ जान्थेँ म, अनि त्यस्तो हुन्थ्यो कि मलाई एकदम उकुस मुकुस नै हुन्थ्यो कि, वर्कआउट गर्न पाइनँ, योगा गर्न पाइनँ भने पनि होइन. अनि जिम चाहिँ गइनँ, तर 7-8 महिनासम्म त मैले योगाहरू पनि गर्न पाइनँ, किनभने एकदमै रेस्ट चाहिन्थ्यो नि त सर्जरी गरेपछि, एक्सिडेन्ट भइसकेपछि पनि गर्न सकिनँ. तर हल्का हल्का अप्पर बडी कहाँ कहाँ दुख्दैन, आफूले मेरो कुन कुन बडीलाई चाहिँ मैले एक्सर्साइज गर्न मिल्छ भनेर, किनभने प्रत्येक बडीको एक्सर्साइज गर्न मिल्छ नि त, यहाँ त पार्ट पार्टको होइन है. त्यही भएर त्यो गरेर हल्का चाहिँ गर्थेँ, तर 1.5 वर्षसम्म चाहिँ मजाले यसरी वेटहरू लिएर चाहिँ वर्कआउट गर्न पाइनँ. वर्कआउटमा पनि तपाईँको फेभरेट वर्कआउट चाहिँ कुन? सबै आफ्नो आफ्नो विशेषता छ कि वर्कआउटको, जस्तै हाम्रो कार्डियोदेखि लिएर एप्स वर्कआउटदेखि लिएर वेटदेखि लिएर सबैको विशेषता आफ्नो आफ्नो छ. त्यही भएर यो भन्ने नै छैन कि कुनै पर यो वर्कआउटले यसलाई फाइदा गर्छ, यो वर्कआउटले यसलाई फाइदा गर्छ भन्ने छ नि त, त्यसले गर्दाखेरि यो चुज नै छैन कि वर्कआउटमा.
यो भन्ने त छैन र दुवैजनालाई अब दुवैजना इन्डस्ट्रीमै हुनुहुन्छ दाई पनि कहीँ न कहीँ इन्डस्ट्रीमा एकदम जोडिनु भएको छ नजिकबाट भनौँ न वर्कआउट गराइराख्नु भएको छ धेरैजना सेलिब्रिटीहरूलाई पनि होइन सो तपाईँ पनि इन्डस्ट्रीमा लामो समयसम्म यही यही इन्डस्ट्रीमा हुनुहुन्छ बाहिर भए तापनि केही न केही कुरामा कनेक्ट भइराख्नु भएको छ सो कतिको जरुरी छ एज अ एक्टर हुन्छ नि यो भनौँ न मिडिया फिल्डमा लागेर काम गरिरहेको धेरैजना हुनुहुन्छ सो कतिको जरुरी छ यो फिल्डमा लाग्दाखेरि चाहिँ वर्कआउट लाइक फिट हुनु वर्कआउट गर्नु यो हरेक चिज मिलाउनु चाहिँ कतिको जरुरी छ अहिले चाहिँ मैले चाहिँ यो फिल्डमा मात्र नभएर जो कोही पनि हेल्दी हुन एकदमै इम्पोर्टेन्ट छ किनभने हाम्रो खानाहरू यस्तो भइसक्यो कि अहिले होइन खानाले गर्दाखेरि पनि हामी हेल्दी हुन सक्दैनौँ कि अहिले त्यही भएर वर्कआउट द मोस्ट इम्पोर्टेन्ट छ अहिले जसलाई पनि अझ हामी यो फिल्डमा त हामी एउटा सोसाइटीमा पर्ने इम्प्याक्ट हो नि त हाम्रो त होइन एउटा मोटिभेसनको रूपमा लिनुहुन्छ नि त हामीलाई सोसाइटीको सबैजनाहरूले त सो त्यसले गर्दाखेरि चाहिँ आफू फिट देखाउनको लागि भन्दा पनि भित्रैबाट चाहिँ आफू फिट हुनको लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट छ वर्कआउट चाहिँ हरेक मान्छेलाई चाहिँ वर्कआउट एकदम जरुरी छ जस्तो हाम्रो एज अनुसार होइन आफ्नो टाइम अनुसार आफू कुन ठाउँमा छु त्यो अनुसारको जस्तो सुहाउँदो एक्सर्साइज चाहिँ हामीले गर्नु जरुरी छ जस्तो वर्कआउट भनेको एज अथवा कुनै पनि बार हुँदैन नि त त्यही भएर वर्कआउट चाहिँ गर्नै पर्छ जहाँ जस्तो छौँ जसरी मिल्छ जस्तो जिम नजिक छ भने जिममा गर्ने अथवा गाउँतिर अलिकति भित्री ठाउँहरूमा हुनुहुन्छ अब त्यहाँ बडी वेट वर्कआउटहरू गर्न सकिन्छ जस्तो रुमबाट बाहिरै निस्किन मिल्दैन भने हामी रुममा नै गर्ने टाइपको फिजिकल एक्सर्साइजहरू हुन्छ त्यो हिसाबले जहाँ छौँ जस्तो छौँ जुन अवस्थामा जुन एज जुन क्याटेगोरी भनौँ न जेमा छ हामी वर्कआउट गर्न सक्छौँ र एकदम जरुरी छ स्पेसली पब्लिक फिगर भइसकेपछि भनौँ न नायकहरूभन्दा पनि नायिकाहरूमा चाहिँ अझ बढी बडी सेमिङको कुराहरू पनि आउँछ ओहो मोटी भएछस् होइन यो यस्तो यस्तो भएछ भनेर हेरिराख्नुहुन्छ तपाईँले लाइक यो बडी सेमिङहरू भएको सो नेपाली अब तपाईँ अझ नायिकाहरूको रूपमा लाइक रिप्रेजेन्ट गर्नुपर्दाखेरि चाहिँ कतिको फिट हुनुहुन्छ हाम्रो अल ओभर हुन्छ नि नेपाली हिरोइनहरू चाहिँ जरुरी त एकदमै छ होइन किनभने अब मैले सबैको अहिले त्यसरी भन्नु मिल्दैन तर कतिजना फिट नै हुनुहुन्छ कतिजनालाई चाहिँ अझै एकदमै इम्पोर्टेन्ट छ आवश्यक छ जस्तो लाग्छ मलाई किनभने एउटा पब्लिक फिगर भएको भएर पनि बाहिरबाट हेर्दा पनि जस्तै हलिउड बलिउडको सेलिब्रिटीलाई चाहिँ कसरी एउटा आइकनको रूपमा लिन्छ त होइन सबैजनाले अहिले त इजी पनि छ कि हामी जिम जानै पर्छ भन्ने पनि छैन अहिले त के अरे युट्युबमा हेरेर तपाईँको कुन पार्टको फ्याट कसरी घटाउने भन्ने खालको सबै कुराहरू युट्युबबाट सिक्न पनि सकिन्छ नि त त्यसले गर्दाखेरि धेरै पनि धेरै गर्नु पनि पर्दैन कि दिनमा 45 मिनट्स हाफ एन आवर्स भए पनि वर्कआउट गरेर खानालाई मात्र डाइटलाई मात्रै फलो गर्यो भने पनि धेरै फिट रहन सकिन्छ कि हामी त्यही भएर अब उहाँहरूको आफ्नो आफ्नो ऊ हो होइन कतिलाई वर्कआउट गर्न मन लाग्छ कतिलाई मन लाग्दैन जस्तै म मेरो त यो त एकदमै मेरो एक किसिमको यो वर्कआउट भनेको खाना जस्तै नै हो जस्तो लाग्छ कि एकदमै निडी हो कि मेरो लागि चाहिँ म गर्नै पर्छ गर्न पाएन भने म बौलाउँछु कोही चाहिँ त्यस्तो हुन्छ जस्तै दाई पनि भन्नुभयो नि जस्तै दाईले यो जिम चाहिँ आफ्नो लागि खोल्नु भएको हो कि अरूलाई गराउनको लागि भन्दा पनि मान्छेको एउटा त्यो एउटा पेसन एउटा हबी फिट त्यस्तो हुन्छ नि त कतिलाई चाहिँ गर्नै मन लाग्दैन अब त्यो धकल्ने त कुरा आउँदैन होइन तर पनि हामी यो फिल्डमा भएको भएर एउटा पब्लिक फिगर भएको भएर चाहिँ अलिकति जरुरी नै छ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई फिट लाग्ने नायिका चाहिँ को अहिले प्रियङ्का पनि लाग्छ होइन प्रियङ्का पनि लाग्छ फिट अनि अब धेरैजना जिम गएको पनि देखिरहेको हुन्छु अब कतिले चाहिँ त्यो बडीलाई सेपमा ल्याउनु भएको छ कतिले ल्याउनु भएको छैन होइन सो उहाँहरूको इच्छा हो त्यो मैले भन्नु मिल्दैन त्यसरी स्वास्थ्यमा पनि फिट नै लाग्छ मलाई उहाँको पनि अरू को छ त्यस्तो है कोही लाइक कोही नायिका जसलाई चाहिँ अझ बढी चाहिँ वर्कआउटको जरुरी छ म चाहिँ त्यसरी नभनौँ होला होइन किनभने उहाँहरूको मतलब उहाँ फिट भइदिएछ भने चाहिँ अझ बेस्ट हुन्छ भन्नु लाइक तपाईँ नजिकै हुनुहुन्छ जस्तो लाग्छ भन्नुहुन्न उहाँले भन्छु दिदीलाई म भन्छु भेटेको बेलामा जहिले पनि त्यही कुरा हुन्छ प्रायः मसँग जो आर्टिस्टहरू भेट हुनुहुन्छ लाइक सिङ्गर अब हिरोइनहरू हिरोहरू अब
मलाई देखेपछि चाहिँ ल है म पनि गर्दै छु है अब म आउँदै छु भन्नुहुन्छ त्यसपछि सक्यो वर्षा वर्षा सबभन्दा अनि कस्तो हुन्छ नि एउटा कुरा नि वर्षा राउत ए हुन्छ अनि पछिल्लो समयमा मैले रेखा दिदी पनि है फिडब्याक हो हैन है रेखा दिदी अहिले एकदमै हार्ड वर्क गरेर नि उहाँले मजाले फिट गराउनु भयो आफ्नो बडी मलाई के लाग्छ भने नि सुरु सुरुमा गाह्रो हुन्छ कि वर्कआउट गर्न नसक्ने न त्यो अल्छी लाग्ने मान्छेहरूलाई पनि जब गएर गर्न थाल्नुहुन्छ नि एक किसिमको त्यो नसा जस्तो हो कि जिम भनेको त्यो चाहिन्छ चाहिन्छ गर्नै पर्छ कि त्यस्तो हुन्छ अनि भित्रैबाट तपाईँलाई त्यो फ्रेसनेस एनर्जी अनि तपाईँले आएर बिहान आएर हाफ एन आवर जिम नआएर घरमै हाफ एन आवर योगा गर्नुभयो भने पनि दिनभरि 15-20 मिनट मेडिटेसन गर्नुहोस् अनि हाफ एन आवर भयो नि योगा गर्नुहोस् होइन दिनभरि यस्तो राम्रो फ्रेस हुन्छ नि तपाईँको दिमाग होइन त्यो अर्कै किसिमको चाम हुन्छ कि एकदमै मोटिभेट भइसक्यो है किनभने हाम्रो जिम टाइमको एउटा छुट्टै स्टोरी छ हामीले फर्स्टमा म जिम टाइम सुरु गर्नुभन्दा अगाडि म एकदम धेरै मोटी थिएँ भनौँ न लाइक मेरो एकदम धेरै वेट थियो अनि मैले जिम टाइम सुरु गरेँ सो आएपछि मलाई जिम गर्नु मलाई जिम एभ्री जिम भिजिट गर्दाखेरि सो लामो समय भइसकेको थियो हाम्रो जिम टाइम रोकिएको र आज चाहिँ यो भनौँ न एउटा नयाँ सिजनको नयाँ एपिसोड जस्तो छ जसमा चाहिँ दुवैजना हुनुहुन्छ सो फेरि नयाँ एनर्जी आएको जस्तो भइरहेको छ होप यो इन्टरभ्यू आएको 3 महिनापछि चाहिँ म पनि केही है त्यो त चाहिँ आउला र अब अन्त्यतिर छौँ हामी होइन सो अलिकति भनिदिनु न कस्तो रह्यो नेपाल बसाई विशेष गरी तपाईँ भनौँ न 2 महिनादेखि नेपालमै हुनुहुन्छ के कारण आउनुभएको थियो सो हाम्रो लास्ट टाइम भेट बिएको सिलसिलामा भएको थियो होइन माम्पीदीको बिएको सिलसिला त्यो बेला भएको थियो सो फेरि नेपालमा हुनुहुन्छ के विशेष थियो त्यस्तो अहिले अब यस्तो पेन्डेमिकको टाइममा हिँड्ने आउने त प्लान नै थिएन घरमा अलिकति बाबा बिरामी भएको कारणले गर्दा इमर्जेन्सी नै आएको म अनि आएर यताउति खासै केही पनि प्लान थिएन अलिकति त्यही अब राहतको सिलसिलामा यताउता जाँदा जाँदै सबै अलिअलि मिडियाको साथीभाइहरूले थाहा पाउनु भयो अनि नाइनास्ती गर्न नसक्नेहरूसँग चाहिँ अलिअलि कुराकानी भयो अहिले यस्तो पेन्डामिकको टाइममा बाबा अलिकति गाह्रै हुनुहुन्छ बाबाको हेल्थ गाह्रो छ त्यसले गर्दाखेरि बाहिर त्यति धेरै डुल्ने उड्ने पनि गरेन अनि बाबाकै लागि यताउता कामहरू घरकै कामहरूले गर्दाखेरि व्यस्त भएँ अनि वर्कआउट मलाई एकदम यहाँ आएको एउटा अहिले आएको नेपाल आएको एउटा उपलब्धि चाहिँ प्रकाश दाईसँग एटलिस्ट केही नभए नि हामीले 45 डेज जति त वर्कआउट गऱ्यो होला काउन्ट गर्दाखेरि हामीलाई अनि यति धेरै कुराहरू सिकेँ नि जस्तै पहिला गर्दाखेरि चाहिँ यसरी पर्सनल कसैसँग एकजना पहिला गर्दाखेरि मेरो भास्कर भन्ने साथी हुनुहुन्थ्यो उहाँसँग गर्थेँ त्यति बेला पनि धेरै कुराहरू सिक्ने अवसर पाएको थिएँ अनि जस्तै अमेरिकामा गर्दाखेरि अब आफै युट्युबमा हेरेर आफै गरिन्थेँ कति कुराहरू मिल्दैनथ्यो होइन दाईसँग गरिसकेपछि दाईले यति धेरै अब मोटिभेट गर्नुभयो मलाई अझै धेरै कुराहरू सिकाउनु भयो होइन अनि एकदम धेरै मोटिभेट पनि भएँ दाईसँग रमाइलो पनि भयो एकदमै मजा पनि आयो होइन दाई हजुर नयाँ एक्सपिरियन्स पनि भयो अनि दाईलाई भन्दैछु अब आउँदा दाई म सुरुबाटै उहाँबाट आउँदा त्यहाँको अर्को दिनबाट जोइन गर्छु भनेर कहिले फर्किँदै हुनुहुन्छ भोलि नै जाँदैछु भनेपछि यो हाम्रो अमेरिका जानुभन्दा अघिको अन्तिम बसाइ हुनेछ र कस्तो अल ओभरअल कस्तो भयो थोरै छोटोमा भनिदिनु न यो पेन्डामिकको बेला पनि एकदमै धेरै केस बढेको थियो अमेरिकामा होइन सो त्यो बेला कतिको गाह्रो सजिलो रह्यो त्यहाँको बसाइ तपाईँको एकदमै गाह्रो भयो सुरुमा ठ्याक्क म जाँदा लास्ट टाइम पनि म आइसक यहाँ आएर 6-7 महिना त यहीँ नै बसेकी थिएँ म त्यो जाँदा गएको 1-2 हप्तापछिबाट पेन्डामिक सुरु भयो कि अनि न्युयोर्कमा बस्छु म न्युयोर्कमा त एकदमै गाह्रो थियो किनभने एकदमै धेरै क्राउडेड छ न्युयोर्क होइन अनि सबवेहरू युज गर्नुपर्ने ट्रेनमा हिँड्नुपर्ने अनि धेरै टाइमसम्म चाहिँ त्यहाँ मान्छेहरूले मास्क लगाइदिनु भएन होइन त्यसले गर्दाखेरि यस्तो ऱ्यापिडली बढिहाल्यो केसेसहरू भित्रै 2-3 महिनासम्म त हामी बाहिर कहीँ पनि जानु पनि पाएन ग्रोसरी गएर पनि सामानहरू किनेर ल्याएर बाहिरै राख्नुपर्ने एक दिन होइन एकदमै 2-3 महिनासम्म त अनि न्युयोर्कमा त स्पेसल्ली अब यति धेरै सुरुमा मान्छेहरू मरिराख्नु भएको थियो होइन अनि केसहरू त्यत्तिकै बढिरहेको थियो एकदमै त्रासको के यो के आयो के भइरहेछ भन्ने खालको एकदम भित्रभित्रै थुनिएर नै गाह्रो नै भएर बित्यो कि सो त्यो बेला चाहिँ
कसरी कन्ट्रोल गर्नुभयो त्यो अब भनौँ न बाहिर निस्किरहने काममा भइरहने मान्छे अनि अब एक्कासी सबै स्टप नै भएको एभ्रिथिङ स्टप भएको थियो क्लोज अब के अरे लकडाउन नै लकडाउन जस्तो नै भएको थियो त्यहाँ अमेरिका पनि सबैतिर होइन अनि घरमै टाइम बित्थ्यो अब त्यही ग्रोसरी बाहिर भनेको ग्रोसरी गर्न मात्र जान्थ्यौँ हामी नै पनि घरमै बस्यो वर्कआउट गऱ्यो अनि त्यही हो त्यसरी नै बित्थ्यो टाइमहरू चाहिँ अब अहिले त अलिक कमै छ फेरि अब त छैन केसेस त एकदम पहिलाभन्दा झन् धेरै भएको छ तर अहिले मान्छेहरूले झन् नर्मल्ली लिइदिनु भयो कि कोही पनि अब त्यो यो हुँदै गर्छ भन्ने खाले डराउने अहिले त झन् त्यति सिरियसली नलिदिने मास्क लगायो भने पनि चिनमा लगाएर हिँडिदिने होइन मुख मात्र छोपेर हिँड्ने त्यस्तो गर्नु थालिसक्नु भयो त्यही भएर पनि अहिले केसहरू पहिलाभन्दा झन् धेरै बढिरहेको छ तर मान्छेहरूले चाहिँ एकदम नर्मल्ली एकदम नर्मल्ली लिइदिनु भयो पहिला सुरुमा चाहिँ एकदमै डर थियो नि त्यो डर चाहिँ सबै अब किल भइसक्यो क्या मान्छेको चाहिँ पनि धेरै समय भइसक्यो सो धेरै समयसम्म भित्र बस्दा बस्दा त गुम्सिएर पनि होला अब न्यू नर्मल भनेर चाहिँ अब यसलाई चाहिँ अझ बढी हामी सेफ भएर चाहिँ अगाडि काम गर्नु बाहिर निस्किन थाल्नु भयो हुन्छ नि हाइकिङ जाने यताउति हामी दुई महिनासम्म त थुनेर बसेपछि त ए भनेर हामी पनि हाइकिङ जाने ओर्ने गर्न थाल्यौँ कि त्यस्तो भयो पछि त्यस्तो कठिन पनि भएन त्यो बिचमा चाहिँ दुई तिन महिना त कठिन नै भयो त्यसपछि चाहिँ अब हामीले पनि कति भित्र बस्ने मान्छे त पागलै हुन्छ नि त भित्र बस्यो भने अनि तर म चाहिँ वर्कआउट गर्ने अनि म चाहिँ माक्स साक्स लगाएर हो र दिनमा 7 माइल 8 माइल चाहिँ हिँड्ने गर्थेँ पनि फिट रहन जरुरी छ यसमा चाहिँ तर यो रोगको लागि लड्न त हामी एकदमै फिट रहन जरुरी थियो नि त त्यसले गर्दा खानपिन झन् एक्सर्साइज त एकदमै जरुरी थियो कि स्पेसली मोटै फिट रहनु होइन र थ्याङ्क यू सो मच दुवैजनालाई यो तपाईँहरूको फिटनेस हामीलाई रुटिन बताइदिनु भयो खुलेरै र हामीले वर्कआउट हेर्न पायौँ र धेरैजना म जस्तै धेरैजना मोटिभेट हुनुभयो होला यो भिडियो हेरेर र थ्याङ्क यू सो मच के भन्नुहुन्छ सिनेपार्टीलाई एकदमै थ्याङ्क यू जस्तो हाम्रो कुराहरू राखिदिनु भयो होइन अनि मेरो तर्फबाट चाहिँ फिट रहनुहोस् जहिले पनि दिनमा 1 घन्टा आफ्नो वर्कआउटको लागि छुट्याउनुहोस् यो नै सबैभन्दा ठुलो हाम्रो गोल हुनेछ लाइफको थ्याङ्क यू सो मच सिनेपार्टीलाई वर्षा बहिनीलाई अब हाम्रो केही नभए पनि कसैलाई देखेर 5 जना मात्र मोटिभेट भइदिनु भयो भने पनि ठुलो कुरा हो कि अनि त्यो 5 जनाबाट अर्को 5 जना हुनुहुन्छ त्यही भएर सबैजना हेल्दी हुनुहुन्छ कि पछि गएर यो भनेको ठुलो कुरा हो सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु केही नभए पनि अहिलेको टाइममा चाहिँ अझ हेल्थलाई एकदमै ध्यान दिन जरुरी छ सो सक्नुहुन्छ मजाले वर्कआउट गर्नु सक्नुहुन्न खानपिनमा ध्यान दिनुहोस् होइन अहिले मान्छेहरू एकदमै रोगी भइरहेको छ यो खानपिन र वर्कआउट नभएरै हो जस्तो लाग्छ कि पहिलाको हाम्रो अब जस्तै हाम्रै आमा बुवाको कुरा गर्ने हो भने कति हेल्दी हुनुहुन्थ्यो कि अब पहिलाको अझ हाम्रो हजुरआमाहरू उहाँहरूलाई हेर्ने हो भने कति एजसम्म चाहिँ उहाँहरूले एउटा ट्याब्लेट पनि खानु भएन कि एउटा गोली पनि खानु भएन कि तर अहिले हामीलाई चाहिँ हेर्नु न अब जन्मेको 2-3 वर्ष 5-6 वर्षबाट चाहिँ के 9-10 वर्षबाटै सुगर लाग्ने प्रेसर हुने कस्तो डरलाग्दो रोगहरू आइरहेको हुन्छ यो भनेको चाहिँ यो हाम्रो अहिलेको अब पहिलाको मान्छेहरू त कामले वर्कआउट हुन्थ्यो नि त उहाँहरूको त होइन तर अहिले हामी चाहिँ एकदम हुन्छ नि अहिलेको बच्चाहरू अझ कस्तो भइदियो भने 24 आवर्स बेडमै यस्तो हुन्छ कि उनीहरूको त्यही भएर वर्कआउट चाहिँ एकदमै जरुरी छ सक्नुहुन्छ मजाले गरेर जिममा वर्कआउट गर्नु सक्नुहुन्न 3-4 माइल भए पनि हिँड्नुहोस् अनि खानामा ध्यान दिनुहोस् म चाहिँ यो भन्न चाहन्छु थ्याङ्क यू सो मच वेलकम